लोकसेवा तयारीमा लाग्नुभएका सम्पूर्णमा नमस्कार। सदा जस्तै आज पनि लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। 2078 असार 9 गते गोरखापत्रमा प्रकाशित सामग्रीहरू सम्भवतः हजुरहरू सबैको लागि अत्यन्त उपयोगी हुनेछन्। र अब लागौँ लोकसेवा सामग्रीतर्फ। पहिलो जानकारी रहेको छ, प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ। यो असार 1 गते प्रावधान छ। यसै प्रावधान अनुसार 7वटा प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 को लागि 2078 असार 1 गते सम्बन्धित प्रदेश सभा समक्ष बजेट प्रस्तुत गरिएको हो। त्यसैगरी भनिएको छ, कोभिड-19 को महामारी बीच अर्थतन्त्रमा आएको संकुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको छ र प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि के कति बजेट प्रस्तुत गरे भन्ने जानकारी यहाँ तल दिएको छ। प्रदेश नम्बर 1 ले रु 32 अर्ब 46 करोड 92 लाख बजेट प्रस्तुत गरेको छ। त्यसैगरी प्रदेश नम्बर 2 द्वारा 23 अर्ब 79 करोड 14 लाख बजेट प्रस्तुत भएको छ। त्यसैगरी बागमती प्रदेशले सबैभन्दा बढी 57 अर्ब 72 करोड 9 लाख बजेट प्रस्तुत गरेको छ भने गण्डकी प्रदेशले 30 अर्ब 3 करोड 94 लाख बजेट प्रस्तुत गरेको छ। त्यसैगरी लुम्बिनी प्रदेशले 40 अर्ब 95 करोड 97 लाख बजेट प्रस्तुत गरेको छ र कर्णाली प्रदेशले रु 36 अर्ब 54 करोड 66 लाख बजेट प्रस्तुत गरेको छ र सुदूरपश्चिम प्रदेशले 30 अर्ब 33 करोड 94 लाख बजेट प्रस्तुत गरेको छ। यो भयो आगामी आर्थिक वर्षको लागि प्रदेशगत रूपमा प्रस्तुत भएको बजेट। त्यसैगरी दोस्रो जानकारी रहेको छ, नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो। यो अत्यन्त महत्त्वपूर्ण जानकारी रहेको छ। विक्रम सम्वत 2078 जेठ 9 गते नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी भएको हो। त्यसैगरी तेस्रो जानकारी रहेको छ, चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ। यो व्यवस्था नेपालमै दर्ता गर्न पाउने गरी गरिएको छ। सन् 2019 नोभेम्बर 27 मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै स्वास्थ्य अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरेको। त्यसै अनुरूप नेपालमै दर्ता गर्न पाउने व्यवस्था गरिएको छ। त्यसैगरी चौथो जानकारी, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ। मे 12। यस वर्ष 2021 को नारा नर्स अ भोइस टु लिड अ भिजन फर फ्युचर हेल्थ केयर रहेको थियो। विशेष गरी अन्तर्राष्ट्रिय नर्सिङ दिवस मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गेलको सम्झनामा उनको जन्मदिनको अवसरमा मनाइन्छ। पाँचौं जानकारी, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन्। उनी डाक्टर राजेन्द्र प्रसाद हुन्। उनी भारतीय राष्ट्रपति पनि हुन्। छैठौं जानकारी, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो। विक्रम सम्वत 2065 वैशाख 22 गते। सातौं जानकारी, केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ। बागमती प्रदेशको हिस्सा प्रतिशतमा 37.7% र रकममा रु 16 खर्ब 7 अर्ब रहेको छ। त्यसैगरी कुल ग्रास्थ उत्पादनमा बढी हिस्सा रहनेमा क्रमशः प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश, प्रदेश नम्बर 2 गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। यो जानकारी तपाईहरु लिन सक्नुहुन्छ। त्यसैगरी आठौं जानकारी, राज परिषदको खारेजी कहिले भएको हो।
विक्रम सम्वत 2063 जेठ 4 गते। हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो? सन् 1982 यो खेल नेपालबाट खेल्न सुरु गरिएको हो। नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा भएको सिक्का कहिले निकालियो? विक्रम सम्वत 2063 साउनमा। उक्त सिक्का 1 रुपैयाँको थियो। अब 2077-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेश र 4.7% आर्थिक वृद्धि दर हुने अनुमान रहेको छ र सातै प्रदेशको आर्थिक वृद्धि दर यस प्रकार रहेको छ। प्रदेश नम्बर 1 को 3.6%, प्रदेश नम्बर 2 3.5%, बागमती प्रदेश 4.7% भने गण्डकी प्रदेश 3.6% र लुम्बिनी प्रदेशको 3.9% रहेको छ भने कर्णाली प्रदेशको 3.6% आर्थिक वृद्धि दर तथा सुदूरपश्चिम प्रदेशको 3.4% आर्थिक वृद्धि दर रहने अनुमान गरिएको छ। 12औं जानकारी विक्रम सम्वत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेजर्स। उपविजेता धनकडी FC र उपाधिसँगै काठमाडौँ रेजर्सले 35 लाख रुपैयाँ र उपविजेता धनगढी FCले 15 लाख रुपैयाँ प्राप्त गरेका छन्। त्यसैगरी 13औं जानकारी नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? धरान उपमहानगरपालिका। 14औं जानकारी नेपाल सरकारद्वारा नेपाल सम्वतलाई राष्ट्रिय मान्यता कहिले दिएको हो? 2065 कार्तिक 8 गते। 15औं जानकारी नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2063 पुस 15 गतेदेखि। 16औं जानकारी SLCमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2062 देखि। 17औं जानकारी स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? नेपालको संविधानको 217औं धारामा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था रहेको छ। त्यसैगरी 18औं जानकारी नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? नेपाल उत्तरी गोलार्धमा अवस्थित छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। 20औं जानकारी नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2063 जेठ 13 गते वन विज्ञान अध्ययन संस्थान हेटौडामा स्थापना गरियो। 21औं जानकारी आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? यस सन्धिमा सन् 2010 अक्टोबर 29 मा जापानको नायोगा भन्ने ठाउँमा हस्ताक्षर भएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको र सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको। त्यसैगरी राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? पानफुल। त्यसैगरी 23औं जानकारी नेपालमा र्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा र्याफ्टिङको सुरुवात विक्रम सम्वत 2027 सालदेखि भएको हो भने 2032 देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। 24औं जानकारी एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो? सन् 2006 नोभेम्बर 10 मा यसमा हस्ताक्षर भएको हो। 25औं जानकारी कानुनी रूपमा जातिपाति छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? मुलुकी ऐन 2020। 26औं जानकारी नेपाल
मुलुककै सबैभन्दा ठूलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जुम्ला 2078 वैशाखमा स्थापना गरिएको। 1,50,000 वर्गमिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको। बगैँचामा एक दिनमा 150 देखि 250सम्म कामदारले रोजगारी पाएका र बगैँचामा करिब 30,000 स्याउका बिरुवा एकैपटक रोप्ने अभियान सुरु गरिएको छ। 27औं जानकारी प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्सिमा बी हो। प्रोक्सिमा सेन्चुरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ र यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। 28औं जानकारी हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। 29औं जानकारी डोकलाम घटनालाई लिई भारत र चीन बीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? सन् 2017 अगस्तमा। र अन्तिम जानकारी रहेको छ इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ? इरानको राष्ट्रपतिमा इब्राहिम राइसी निर्वाचित हुनुभएको छ। उहाँ सन् 2021 जुनमा निर्वाचित हुनुभएको हो। इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधान न्यायाधीश राइसी इरानको राष्ट्रपतिमा चयन भएका छन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्यधिक मत प्राप्त गरी विजयी बनेका छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने फैसला गरेको आरोप पनि उनीमाथि रहेको छ र राष्ट्रपतिमा इब्राहिम राइसी निर्वाचित हुनुभएको छ। हवस् त मित्रहरू, आजलाई लोकसेवा सामग्री यति नै। आउँदा दिनहरूमा यस्तै रोचक एवं ज्ञानवर्धक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।